मैले केही गर्छु म यहाँ बस्छु भन्नेले पहिलो कुरा के चाहिँ चाहियो भने उसको हातमा स्किल त चाहियो। तपाईँ स्किलफुल हुनुहोस् त, आजको दिनमा यति धेरै डिमान्ड छ नि, जब क्राइसिस यति मान्छेको क्राइसिस छ नि, जब दिन त हेर्नु मैले मेरो ग्रुपमा अहिले भर्खर 500 जब दिन सक्छु जस्तो लाग्छ, तर स्किल चाहियो नि त। मास्टर पढेको छ कामको ढङ्ग छैन, मास्टर पढुन्जेल केही काम गरेको छैन, अब त्यत्रो पढिसके मैले किन सानो काम गर्ने भन्ने छ, र हार्डवर्क गर्ने छँदै छैन। तपाईँ त हेर्नुहोस् यदि साँच्चीकै गर्ने भने नि जुनसुकै पाखोमा जुनसुकै डाँडोमा गरेर म एग्रिकल्चर गर्छु भने नि कसैले रोकटोक गर्दैन, त्यहाँबाट उत्पादन गरेर हेरौँ त 5 वर्षमा कायापलट गर्छ त्यही मान्छे, कैयौँ लाखौँ कमाएर त राम्रै गाडी किनेर चल्न सक्नुहुन्छ। चाहिएको के छ भने नि मास्टर पढ्दाको भोलिपल्ट 1 लाखको जागिर चाहियो है, भने जस्तो गाडी चाहियो, घर चाहियो काठमाडौँमा, र उसले त्यो धेरै दुःख गर्न प्रतीक्षा गर्न परेन, त्यतिमा त्यो चिज चाहियो, पढ्ने बित्तिकै उसलाई चाहियो चाहियो, त्यो त कहीँ पोसिबलै हुँदैन। तपाईँ मास्टर गरेर तपाईँ अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, तपाईँ केही होइन, कि त सडक सफा गर्ने हो, कि त क्याफेमा काम गर्ने हो, स्किल लानु भएन भने, स्किल लिएर इन्जिनियर भएर जानुभयो भने पनि तपाईँलाई मुस्किल छ त्यहाँको त्यो लेभलको पाउनलाई, एक आधले पाउला अरू होइन। तर त्यहाँ गर्ने दुःख है, त्यहाँ जे दुःख गर्नुहुन्छ नि तपाईँले त्यही दुःख ल्याएर नेपालमा गर्नुहोस् न, तपाईँलाई त्यहाँ चाहिँ आज दुःख गरेर अर्को महिना आउला, तर त्यो त्यही सर्टेन तपाईँले काम गरिँदै हुन्छ। तर यहाँ गर्नुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ भने तपाईँले 5 वर्ष दुःख गर्नुपर्छ, 6 वर्षबाट तपाईँलाई धेरै राम्रो हुन्छ नि।